भइगो प्रेम गर्दिन म छुट्नै पर्ने भए सजाएर सपनाती टुट्नै पर्ने भए भइगो प्रेम गर्दिन म छुट्नै पर्ने भए सजाएर सपनाती टुट्नै पर्ने भए होइन आँट्छु भन्छौ भने तयारै छु म होइन आँट्छु भन्छौ भने तयारै छु म भइगो प्रेम गर्दिन म छुट्नै पर्ने भए सजाएर सपनाती टुट्नै पर्ने भए होइन आँट्छु भन्छौ भने तयार दीपक शर्माको शब्द र सङ्गीतमा स्वरूपराज आचार्यले स्वर भरेपछि तयार भएको यो गीतले मलाई सधैँ सधैँ सम्बन्ध सुरु गर्नुपूर्व केही कुराहरूमा ग्यारेन्टी खोज भनेर झकझक्याइरहन्छ। यो स्वाभाविक हो, उमेरगत रूपमा केही विचारहरू आउँछन् मनमा, केही रहरहरू आउँछन्। कुनै प्रेमिल उपन्यासको नायक नायिकासँग हात समातेर सुन्दर बगैँचामा घुमिरहेको पढ्छु, कुनै चलचित्रको नायक उसकी प्रेमिकासँग पानी छ्याप्दै डुङ्गा सयरमा रमाइरहेको हेर्छु, तब मलाई पनि त्यस्तै नायक हुने रहर बढेर आउँछ। त्यसरी नै कसैलाई जिन्दगीको भर ठानेर निसन्देह निसङ्कोच स्वतन्त्र भई डुलिदिन मन भएर आउँछ। तर यति नै बेला जब छेउमा तिमीलाई राखेर रा आफू हिँडिरहेको सम्झिन्छु, तब एकैसाथ अनेक अनेक कुराहरूले मनको भित्री तहमा सोला हाने झैँ लाग्छ मलाई। मन मलाई पनि छ तिम्रो प्रेम अनुरोध स्वीकारौँ र देखौँ एउटा मिठो सपना, जुन बेला छँदै देख्नुपर्छ जिन्दगीमा, नत्र समयको दैलोमा उमेरको आग्लो लागेपछि धेरै धेरै रहरहरू बाहिरै छुटी जान्छन्, अनि त चुकचुकाउनु सिवाय अरू विकल्प मरि गई आउँदैन हाम्रो अघिल्तिर। मैले बुझेको छु, प्रेम मात्रै फुत्त आएको हुँदैन कतैबाट, प्रेमसँग जोडिएर समाज आउँछ, राज्य व्यवस्था आउँछ, जसरी आएको हुन्छ बाटोसँग टाँसिएर पाइला, हावासँग मिसिएर अक्सिजन, अनि नदीसँग गाँसिएर किनार। त्यसरी नै प्रेम भन्ने कुरा पनि आफू मात्रै फुत्त आएको हुँदैन, ल्याएको हुन्छ सँगसँगै समाजले समाज व्यवस्थाले निर्माण गरेका अनेक अनेक विभेदका धरापहरू। यो निश्चित छ कि त्यो प्रेमले भोलि समाजले निर्धारण गरेका साँगुरा गल्लीहरू छिचोल्नुपर्ने हुन्छ।
राज्य व्यवस्थाका कठोर प्रहारहरू सामना गर्नुपर्ने हुन्छ। सुनेको छु प्रेमले शक्ति दिन्छ, आँट दिन्छ, मलाई महसुस गर्नु छ त्यो शक्तिको, त्यो आँटको, र बिगुल फुक्नु छ समाज व्यवस्थाका पुराना र काम नलाग्ने मान्यताहरू विरुद्ध। प्रेम गर्न तम्सिनु भनेको भोलि आइपर्ने जोखिमको सामना गर्न तयार छु भन्नु पनि हो। तिमी भन्लिऊ प्रेममा पाउनै पर्छ भन्ने हुँदैन, तर म भन्छु किन पाउनु हुँदैन भन्ने प्रश्नको जवाब चाहिँ दिनुपर्छ प्रेमले। यदि त्यागको पर्दा पछाडि समाजका असमानताहरूसँगको आत्मसमर्पण लुकेको हुन्छ भने त्यहाँ प्राप्तिमा मात्रै प्रेमको जित हुन्छ। त्यागमा त कायरताको कुरूप मुहार मात्रै झल्किन्छ। म यसरी सोच्छु, मलाई पनि मन पर्छौ तिमी, र यो मन पराई प्रेमको लागि बलियो आधार हो। प्रेम हुन सक्ने प्रशस्तै विशेषताहरू पाएको छु यसमा मैले, तर खोला तर्न तम्सिनु अघि साथको लौरो कति भरपर्दो छ भनेर निश्चिन्त हुन भने चाहन्छु म। गाह्रो हुन्छ बीच बाटोमा पुगेर एक्लै हिँड्न, र त भन्दैछु भोलि प्रेममा आइपर्ने अप्ठ्याराहरूसँग जुझ्ने आँट छ भने लगाऊ पिरती, नत्र बेकारमा दुई दिनको रामछाया के देखाउनु। बुझ तिमी त्यति सहज संसार नै छैन, बुझ तिमी त्यति सहज संसार नै छैन, प्रेम सफल हुन्छ भन्ने आधार नै छैन। बुझ तिमी त्यति सहज संसार नै छैन, प्रेम सफल हुन्छ भन्ने आधार नै छैन। समाज बाधक भयो भन्दै टाढिनी नै भएदेखि व्यर्थै सपना देखाउने अधिकार नै छैन। समाज नामको एउटा अजङ्गको हाउगुजी छ जसले व्यक्तिगत स्वतन्त्रतालाई कच्चा कुचुक बनाउँछ, र त बहुसङ्ख्यक मानिसहरू आत्मसमर्पणवादी जीवन बाँच्न बाध्य हुन्छन्। यो सजिलो बाटो पनि हो, तर मलाई विद्रोह मनपर्छ। आत्मसमर्पण मलाई स्वीकार्य छैन। तिमी भन्लिऊ हाम्रो प्रेमका बाटामा आइपर्ने बाधाहरू पन्छाउन लागि पर्दा नजिकका मान्छेहरू जन्माएर हुर्काउने आफन्तहरूको मन दुख्छ नि त। यसो भन्लिऊ तिमी प्रिय मान्छे, केही गलत कुराहरूको विरुद्धमा लाग्दा केही क्रूर हुनुपर्ने पनि हुन्छ, केही कठोर हुनुपर्ने पनि हुन्छ। समयले त्यो जिम्मेवारी पनि थोपरिदिएको हुन्छ हाम्रो काँधमा। तिमीलाई थाहै होला फाँसीको सजाय सुनाइसकेपछि न्यायाधीशले कलमको निब भाँचिदिन्छन् ताकि त्यो कलम फेरि प्रयोग गर्न नसकियोस्, किनभने त्यो कलमले कसैको जिन्दगीको अन्त्य गर्ने कुरा लेखिसकेको छ। त्यति भयानक निर्णय लेख्ने कलमलाई दोहोऱ्याएर प्रयोग गर्न नपरोस्। यही सोचेर मलाई फाँसीको सजाय दिइने अरू देशहरूमा के हुन्छ भन्ने त जानकारी छैन, तर हाम्रै छिमेकी भारतमा भने फाँसी दिने जल्लादले अपराधीलाई फाँसीमा झुन्ड्याउनै लाग्दा भन्छन्, हिन्दू भाइयोको राम राम, मुसलमान भाइयोको सलाम, हम क्या कर सकते है, हम तो है हुकुम के गुलाम। अर्थात् जल्लादले अपराधीको धर्म अनुसारकै सम्बोधन गर्दै म त के नै गर्न सक्छु र, म पनि त कसैको आदेशको पालना गर्ने मान्छे मात्रै हुँ भन्छन्। खैर छाडौँ यी सब कुरा, अब फर्कौँ हाम्रै समाज र हाम्रो प्रेमको जोखिमको विषयमा कुरा गर्न। यति उदाहरण दिएर म तिमीलाई के भन्न खोज्दैछु भने हामीले गर्ने प्रेम र हामीले बाँचेको समाजलाई जोडा मिलाएर हेर्दा कहिलेकाहीँ केही कठोर कामहरू समयले थमाउँछ हामीलाई। यसको अर्थ यो होइन कि हामी मानवीयताको विरोधी हौँ, अह होइन यस्तो, बरु के चाहिँ हो भने हामी प्रेममा स्वतन्त्रता चाहन्छौँ, रिस्पेक्टफुल भएर प्रेम गर्न चाहन्छौँ, खुल्ला आकाशमा उडिरहने पन्छी झैँ। प्रिय मान्छे, आँट गर्नुपर्छ जिन्दगीमा, सङ्घर्ष गर्ने आँट,
नत्र पर्खनेहरूले त त्यति मात्रै पाउँछन् जति सङ्घर्ष गर्नेहरूले छोडेका हुन्छन्। म चाहन्छु हामीले गर्ने प्रेमले कुनै सुन्दर ठाउँमा हात समातेर घुम्नुमै मात्र जिन्दगीको लक्ष्य नदेखोस्, कतै डाँडामा बसेर मिठा मिठा कुरा गर्नुमा मात्रै आफूलाई सीमित नराखेर। म त तिमीसँग यस्तो प्रेम गर्न चाहन्छु जसले अब उपरान्त प्रेम गर्नेहरूको विरुद्धमा उभिने आँट गर्नु अघि उनीहरूले सम्झिउन् हामीलाई र हच्किउन् एक कदम पछाडि। र यो महान यात्रामा म तिम्रो साथ चाहन्छु। यदि मन्जुर छौ भने मेरो विचारमा, सक्छौ भने दिन साथ। आऊ, प्रेमको दुर्घटनाग्रस्त बाटोमा हामी पनि यात्रा गरौँ, तर यात्रा यस्तो होस् कि जीवन सकिए पनि प्रेम रहिरहोस् सधैँ सधैँलाई। मिल्यौँ भने प्रेमको त खानी हुन्छ जिन्दगीमा, बिस्तार बिस्तार मलाई तिम्रो बानी हुन्छ जिन्दगीमा। मिल्यौँ भने प्रेमको त खानी हुन्छ जिन्दगीमा, बिस्तार बिस्तार एकअर्काको बानी हुन्छ जिन्दगीमा। आजै सोच भोलि तिमी कायर भयौ भने यदि, गाह्रो हुन्छ सम्हालिन हानि हुन्छ जिन्दगीमा। बरु अहिले छुट्यौँ हामी, भोलि ढिलो हुन्छ, यति मिठो प्रेम पनि क्या अमिलो हुन्छ। बरु अहिले छुट्यौँ हामी, भोलि ढिलो हुन्छ, यति मिठो प्रेम पनि क्या अमिलो हुन्छ। आँसु आउला केही दिन त पछि बानी पर्ला, समग्रमा जीवन भने त्यो गतिलो हुन्छ। संसार नेटवर्कबाट देश विदेशमा आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। कटेर जाने मिनेट सुई एक फन्को घुमेर पहिलेकै ठाउँमा आइपुगे जस्तै म पनि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, सारथी जयराम नगरकोटीसँगै। हिजो आज आफ्नै तालमा खसिरहँ जस्तो लाग्छ, प्रेम दलदल नै हो भने फसिरहँ जस्तो लाग्छ। हिजो आज आफ्नै तालमा खसिरहँ जस्तो लाग्छ, प्रेम दलदल नै हो भने फसिरहँ जस्तो लाग्छ। जब टाढाबाट फर्किए तपाईँसम्म आइपुग्छु नि, सबै थकाई बिसाएर बसिरहँ जस्तो।
नमस्कार, सुस्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। सिसा वारिपट्टि छु म, महावीर विश्वकर्मा, अनि सिसा पारिपट्टि जयराम नगरकोटि हुनुहुन्छ। जयरामजीलाई सुरुवातमै जन्मदिनको धेरै शुभकामना। आज जयरामजीको जन्मदिन हो, बहकिने मनकै हामी परिवारभित्रकै एक सदस्यको, तपाईँ सबैले पनि मनमनै भन्नुभयो होला मैले यहीँबाट भने। जयरामजीलाई कार्यक्रम हो बहकिने मन, सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्कबाट आउने गर्छ। देशभरिका 110 बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम बहकिने मनमा हामी प्रेमसँग सम्बन्धित कुनै एउटा विषय लिएर आउने गर्छौँ। त्यो फेसबुक पेजमा पनि हामीले राखेका हुन्छौँ, त्यहाँ आएका विचारहरू पनि, केही छनौटमा परेका विचारहरू वाचन गर्छौँ। फेसबुकबाट 6 मुक्तक लिएर आउने गर्छौँ, ट्विटरबाट 2 मुक्तक लिएर आउने गर्छौँ, अनि आजको विषयमा फोन सम्पर्क खुल्ला गरेर फोनमा आउने साथीको विचार सुन्छौँ, मुक्तक सुन्छौँ, मुक्तकको जवाब फर्काउने प्रयास गर्छौँ। यस्तै हो नियम चाहिँ। बहकिनी मनको फेसबुक पेज इङ्ग्लिस र नेपालीमा बहकिने मन, बहकिने मन लेखिएको छ, जुन 1,26,000 भन्दा धेरै साथीहरूले लाइक गरिसक्नु भएको छ। त्यो पेजमा हामी बुधबार एउटा स्ट्याटस राख्छौँ, यहीँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहीँ आएका मध्येबाट 6 लिएर आउने हो हामीले। अरू साथीहरूले अन्त पनि पठाइरहेको पाउँछु, कतिले मेरो आफ्नै व्यक्तिगत पेजमा पनि म्यासेज गरिरहनु भएको हुन्छ, त्यता पठाएर हुँदैन है। अनि ट्विटरमा चाहिँ तपाईँले मेरो आफ्नै ट्विटर ह्यान्डल महावीर विश्वकर्माको @MAYACBIR अनि BSWKRMA यसमा मलाई मेन्सन गर्नुभयो भने मलाई जानकारी आइपुग्छ, र त्यो मलाई आएको जानकारी चाहिँ म त्यहाँ लाइक गरेर तपाईँलाई थाहा दिन्छु कि मैले देखेँ है तपाईँको भनेर। कतिपय साथीहरूको मुक्तको नियममा नमिले पनि त्यो जानकारी मात्रै दिनको लागि मैले त्यहाँ लाइक गरेको हुँ, फेभ गरेको हुँ। ट्विटरबाट 2 लिएर आउने गर्छौँ। आजको विषयको बारेमा तपाईँलाई भन्नुपर्ने छ, प्रेमले शक्ति दिन्छ भनिन्छ, हामी भन्छौँ आँट दिन्छ भनिन्छ प्रेमले। फेरि पनि कतिपय प्रेम गर्नेहरू समाज र परिवारको डरले किन प्रेम नै टुङ्ग्याउँछन् होला, यो विषयमा आज तपाईँको विचार बुझ्नु छ। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गराउनुहोला, पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गराउनुहोला, 279। यसैगरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुवै नम्बर डायल गराउन सक्नुहुन्छ, 01-42-68-803 या 01-42-67-279 दुईवटै नम्बर। रहँदाखेरि पनि कतिपय प्रेम गर्नेहरू भने समाज र परिवारको डरले किन प्रेम नै टुङ्ग्याउँछन् भन्ने विषयमै कुरा गर्न खोजिरहेका छौँ। म सबैभन्दा पहिले चाहिँ ट्विटरबाट 2 मुक्तक लिइहाल्छु, त्यसपछि फोन सम्पर्कमा हुने साथीसँग कुरा गरौँला। जीवन आचार्य गैड हवा छ सूर्यपुरा रूपन्देही हाल मलेसियाका साथी। परदेशीहरू बिरानो सहरमा अलपत्र परेका छन्, जस्तो कि ढुङ्गाहरू बगरमा अलपत्र परेका छन्। परदेशीहरू बिरानो सहरमा अलपत्र परेका छन्, जस्तो कि ढुङ्गाहरू बगरमा अलपत्र परेका छन्। म यति टाढाको देशमा छु, 7 पारी मेरा कैयौँ सपनाहरू घरमा अलपत्र परेका छन्। मेरा कैयौँ सपनाहरू घरमा अलपत्र परेका छन्। अर्को मुक्त करिश्मा ढकाल भीमसेन 8 गोर्खाका हुनुहुन्छ। दिन फेरिएर के भो र रात उस्तै छ, अनि आफ्नै भन्नेहरूको घात उस्तै छ। दिन फेरिएर के भो र रात उस्तै छ, अनि आफ्नै भन्नेहरूको घात उस्तै छ। सकिए पनि खुसीहरूको निर्यात गरेर आँसुहरूको निरन्तर आयात उस्तै छ, आँसुहरूको निरन्तर आयात उस्तै छ। ट्विटर या फेसबुक जताबाट भए पनि कार्यक्रममा मुक्तक छनौटमा परेपछि उहाँ साथीहरूले चाहिँ आगामी 4 प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। यति भने कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, चिन्ता हुँदोरहेछ आफ्नाले चोटि चुकिन्छु भन्दा पनि मैले गएँ, किन मलाई सबैले चोटै चोट दिन्छन् होला, हो किन मलाई सबैले चोटै चोट दिन्छन् होला। पढाइ हुँदोरहेछ स्वास्थ्य रुपियाँ गएँ, पढाइ हुँदोरहेछ स्वास्थ्य रुपियाँ गएँ, चुकिन्छु भन्दा पनि मैले गएँ, चिन्ता हुँदोरहेछ आफ्नाले चोट दिए। हजुर दाजु, म तपाईँ साहित्यको जानु भन्नुभयो। नमस्कार। प्रेममा एकोहोरो चाप गरेर हुँदैन, पुण्य गर्नुपर्छ बदलामा पाप गरेर हुँदैन। प्रेममा एकोहोरो चाप गरेर हुँदैन, पुण्य गर्नुपर्छ बदलामा पाप गरेर हुँदैन। समझदारीमा सम्बन्ध अघि बढाउनुपर्छ, छुट्यो भन्दैमा पछि फेरि विलाप गरेर हुँदैन, छुट्यो भन्दैमा पछि फेरि विलाप गरेर हुँदैन। नमस्कार है, को बोल्नुभयो, कहाँबाट? यति माया गर्दा पनि टाढा हुन्छ भने म तिमी हो त तिमी हुन्छु भने म पक्कै दिन्छु होला, हो म पक्कै दिन्छु होला। मुटु के दिए गाढा हुन्छ भने
म तँ चिजी गढा हुन्छु भने म तिम्रो होटल चिजी नै हुन्छु भने यति माया गर्दा पनि टाढा हुन्छु भने हरि गर्दा नमस्ते। कहाँबाट को बोल्नु भयो? ल धन्यवाद खगेन्द्रजी, दुई हटा मुक्तक सुनाउनु भयो, त्यसैले अर्को साथीको अलिकति टाइम तपाईँले लिनुभएको कारणले विषयमा तपाईँको विचार चाहिँ सुन्न पाएनौँ, धन्यवाद छुट्टिन्छौँ। आज हामी कुरा गर्न खोजिरहेका छौँ, प्रेमले आँट दिन्छ भनिन्छ, शक्ति दिन्छ भनिन्छ, फेरि पनि कतिपय प्रेम गर्नेहरू समाज र परिवारको डरले किन प्रेम नै टुङ्ग्याउँछन्? यो विषयमा फेसबुक पेजमा आएको विचार लिन्छु। शिवनारायण नेपालले लेख्नु भएको छ सुर्खेतबाट, प्रेम गर्ने व्यक्तिलाई हाम्रो समाजले नराम्रो दृष्टिकोणले हेर्ने हुँदा प्रेम सम्बन्धमा रहँदा प्रेमीहरूको मनमा केही त्रास उत्पन्न हुन सक्छ। दिलु कोइराला लेख्नुहुन्छ, हरेक चिजको आफ्नो ठाउँमा आफ्नै महत्त्व हुन्छ, तर यो मायाको कुरा भने एउटै मान्छेले दुई फरक भूमिका निभाउनु पर्ने भएकोले त्यस्तो भएको हुनसक्छ, तर परिवार आफ्नो हो, आफूले आफ्नो परिवारमा आफ्नो कुरा बुझाउन सके समाजको दृष्टि आफै बदलिन्छ। राकेश बिएम चिन्तनले रोल्पाबाट लेख्नु भएको छ, पहिला राम्रो लागेर प्रेम गर्छन् अनि पछि केही सानोतिनो खोट देख्न साथ छुट्टिनको लागि विविध कारण देखाएर छुट्टिने बहाना बनाउँछन्। प्रदीप रिजाल काठमाडौँबाट लेख्नुहुन्छ, समाजमा कैयौँ विकृतिहरू छन् जुन आफू एक्लैले चाहेर पनि लड्न सकिँदैन, प्रेमले ऊर्जा त दिन्छ तर समाजसँग एक्लै लड्न सक्ने तागत दिँदैन र आफ्नो प्रेम सम्बन्ध बिचमै टुङ्ग्याउनु पर्ने परिस्थिति सिर्जना भइदिन्छ नचाहेरै पनि। कमल थापा बुटोलबाट लेख्नुहुन्छ, सानो कुरालाई ठुलो बनाएर बिगुल फुक्ने समाजमा सायद परिवारको इज्जतको लागि प्रेमले कायर बनाउँछ होला मान्छेलाई। अमित ठाकुर लेख्नुहुन्छ, सायद इज्जत मान सम्मान अनि जातीय भेदभावले पनि कतिपय मान्छेहरू सम्बन्ध टुङ्ग्याउन पुग्छन् होला जस्तो लाग्छ भनेर। तरल तेजले डडेलधुराबाट लेख्नु भएको छ, चोखो प्रेमको शब्दकोशमा डर भन्ने शब्द नै हुँदैन, जसले चोखो प्रेम गरेको हुन्छ त्यो प्रेम जोडी समाज र परिवारसँग त के स्वयं मृत्युसँग पनि डराउँदैन, यदि कुनै कारणवश उनीहरूको प्रेम सम्बन्ध नै टुङ्गियो भने अनि त्यो प्रेम जोडी स्वत कायर बन्न पुग्छ। म्याग्दीबाट देव गर्बुजाले लेख्नु भएको छ, प्रेम आफैमा निडर हुनुपर्छ, समाज र परिवारको डरले प्रेम सम्बन्ध अन्त्य गरी कायरतापन देखाउनु वास्तवमा त्यो चोखो प्रेम होइन भनेर। म फेसबुक पेजबाट लिने छवटा मुक्तक मध्ये तिनवटा जति वाचन गर्छौँ, अहिले छवटा हामी कार्यक्रममा वाचन गर्छौँ र तपाईँले धेरै मुक्तक चाहिँ लगभग 400 मुक्तक आएका हुन्छन् फेसबुक पेजमा हेर्न सक्नुहुन्छ है। मुकेश जैसी लम्की कैलाली हाल युएईमा हुने साथीको यो मुक्तक, आतिनु हुँदैन सबको पालो आउँछ अँध्यारो पछि नै उज्यालो आउँछ, आतिनु हुँदैन सबको पालो आउँछ अँध्यारो पछि नै उज्यालो आउँछ, म पनि त्यही बाटो हिँड्दै आएको हुँ, उकालो चढ्नु अनि ओह्रालो आउँछ। अर्को मुक्तक एसपी बराल सिन्धुलीका हुनुहुन्छ, वाह वाह बन्ने या कुरी कुरी हजुरकै हातमा छ, विचार गर्नुहोस् दुई पाखुरी हजुरकै हातमा छ, सिनो गनाइरहेछ यदि फक्रदैछ फुल पनि, सिनो गनाइरहेछ यहीँ फक्रदैछ फुल पनि, झिङ्गा बन्ने कि माहुरी हजुरकै हातमा छ, झिङ्गा बन्ने कि माहुरी हजुरकै हातमा छ। अर्को मुक्तक कुशल रिजाल धादिङ सिमली हाल काठमाडौँ, नभए वनजङ्गल हराभरा खुसी हुँदै हुँदैन, जस्तो कि बगैँचा बिना भमरा खुसी हुँदै हुँदैन, नभए वन जङ्गल हराभरा खुसी हुँदै हुँदैन, जस्तो कि बगैँचा बिना भमरा खुसी हुँदै हुँदैन, हरेक प्राणीलाई स्वतन्त्र बाँच्ने अधिकार दिनुहोस्, सुनकै पिजडामा राखे पनि चरा खुसी हुँदै हुँदैन, सुनकै पिजडामा राखे पनि चरा खुसी हुँदै हुँदैन। प्रेमले शक्ति दिन्छ आँट दिन्छ भनिरहँदा पनि फेरि पनि कतिपय प्रेम गर्नेहरू समाज र परिवारको डरले किन प्रेम नै टुङ्ग्याउँछन् भन्ने विषयमा कुरा गर्न खोजिरहेका छौँ। हाम्रो समाजको वस्तुगत विश्लेषण थोरै गर्ने प्रयास गर्छु म, प्राय प्रेममा त्यो समाज र परिवारको कुरासँग जुझ्न नसक्ने चाहिँ प्राय त्यो नारीहरूमा देखिन्छ, त्यो प्राय त्यो आँट नारीहरूमा नभएको देखिन्छ। यो झट्ट सुन्दाखेरि यो के भन्यो भने जस्तो पनि लाग्ला है तपाईँहरूलाई, त्यो किनभने भने हाम्रो समाजले वर्षौँदेखि नारीभित्र एउटा यस्तो मनोविज्ञान विकास गरिदिएको छ कि जसले गर्दा परिवारको इज्जत मेरो हातमा मात्रै छ, मैले चाल्ने एक कदमले पनि परिवार ध्वस्त हुनसक्छ, म भनेको मेरो परिवारको नाक हो भन्ने त्यो मनोविज्ञानले काम गरेको छ महिलाहरूमा, नारीमा। यो त ठिकै हो जस्तो पनि लाग्ला, किनकि परिवारको इज्जत म हुँ भन्ने त ठिकै हो जस्तो लाग्ला, तर यसले के प्रभाव पारेको छ भने विशेषतः उनीहरू निर्णय लिन आफै सक्षम हुँदैनन्, म आफै निर्णय लिनको लागि सक्षम छैन भन्ने जस्तो विचार त्यो मनभित्र त्यसले काम गरेको हुन्छ, र अर्को बाहिरी दुनियाँले चाहिँ उनीहरू नारीहरू छोरीहरू भनौँ उनीहरू आफ्नो निर्णय आफै लिन स्वतन्त्र हुँदैनन् है भन्ने दबदबा सिर्जना गरेको छ हाम्रो समाजमा। हाम्रो समाज त यस्तो हो कि छोरीलाई विवाह गरिदिँदा पनि मारे पाप पाले पुण्य भन्ने तरिकाले पठाइएको हुन्छ, कि मार्यो भने चाहिँ सजाय हुने कारवाही हुने, यो त ज्यान मुद्दा हो भन्ने होइन कि मारे पाप पाले पुण्य
मारे भने पाप मात्रै लाग्ने, त्यो पाप चाहिँ कहाँ गएर लाग्ने, कहिले लाग्ने भन्ने होइन, पाल्यो भने चाहिँ पुण्य। अब जस्तो कि जिन्दगी चलाउँदै श्रीमान श्रीमती दुवै एक रथका दुई फाङ्रा हुन् नि, मिलेर के कसैले कसैलाई पाल्ने भन्ने कुरा हो र त्यो त होइन नि। तर हाम्रो समाजले स्थापित गरेका त्यस्ता मान्यताहरू छन् जसले गर्दा एउटा मनोविज्ञानले काम गरेको छ नारीभित्र। यही कारणले पनि समाजका यी विभिन्न जब असमानता देखिन्छ प्रेममा, त्यो वर्ग हुनसक्छ, जात हुनसक्छ, धर्म हुनसक्छ, यी कुराहरूलाई नाग्ने आँट तुलनात्मक रूपले महिलामा, नारीमा चाहिँ पुरुषमा भन्दा अलि त्यो त्यो पक्षमा चाहिँ केही मनोविज्ञान रूपले काम गरेको हुन्छ र त्यसले गर्दाखेरि पनि प्रेम सम्बन्ध छुटाउनमै बढी केन्द्रित भएको हामी देख्छौँ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म दैलेखको सातलादेखि विष्णुपाल थापा। ए विष्णुजी, आजको विषयमा के भन्नुहुन्छ? म अब प्रेम गर्ने जोडीहरूमै भर पर्छ भन्छु। त्यो भर पर्छ भनेको चाहिँ कस्तो? त्यो त यत्तिकै पनि भन्न सक्ने कुरा हो, मैले चाहिँ अलिक गहिरोमा गएर जवाब खोजेको तपाईँबाट, किन चाहिँ त्यो आँट गर्दैनन् होला भनेर। उनीहरूमा प्रेम बलिलो अब कस्तो गरे भन्नेमा भर पर्छ। भनेको कस्तो प्रेम गर्यो भने चाहिँ आँट हुन्छ त? अब मैले त प्रेम गरेँ भने त म यस्तो प्रेम गर्छु भन्ने साथीहरू धेरैजनाले, अब प्रेम कस्तो हो आखिर, त्यो तिनीहरूमा गहिराइसम्म पुगेर त समाजलाई पनि त्याग्छन् होला। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् होला। कलकलाउँदो बैंस तिम्रो, कलकलाउँदो बैंस तिम्रो, सधैँभरि साँची राख्नु, सधैँभरि साँची राख्नु, म मरे पनि के भएर तिमी सधैँभरि बाँचिराख्नु, मेरो लास त्यही बाटो भएरै ल्याउनेछन्, मेरो लास त्यही बाटै भएर ल्याउनेछन्, तिमी पनि एउटा फुल बाँचिराख्नु, कलकलाउँदो बैंस तिम्रो साँची राख्नु, म मरे पनि के भएर तिमी बाँचिराख्नु। प्रेम सबै त सदैव जीवित बसाल्न सक्नुपर्छ, प्रेम सदैव जीवित बसाल्न सक्नुपर्छ, ढुङ्गे मुटु हो भने पगाल्न सक्नुपर्छ। प्रेम सदैव जीवित बसाल्न सक्नुपर्छ, प्रेम सदैव जीवित बसाल्न सक्नुपर्छ, ढुङ्गे मुटु हो भने पगाल्न सक्नुपर्छ। सकिएर प्रेम गर्ने भन्ने भावना हो, सकिएर प्रेम गर्ने भन्ने भावना हो, यो त बाँचेरै पनि सधैँ सम्हाल्न सक्नुपर्छ, यो त बाँचेरै पनि सधैँ सम्हाल्न सक्नुपर्छ। नमस्कार, छुट्टिन्छौँ। अरू तिनवटा मुक्तक पनि लिन्छु, तर यो क्रममा चाहिँ म यतिखेर कोही साथी फोन सम्पर्कमा आउनुभयो भने लिउँला, तर यहाँ पहिला चाहिँ मुक्तक नै लिउँ। फेसबुकबाट लिएको छ मुक्तक मध्ये बाँकी तिन मुक्तक। अर्जुन लामा, रौतहटे कान्छु हाल राजधानी। दमको रोगी बुवा गुरुनार्दे बारीमा भेटिन्छ, केसभन्दा ज्यादा ऋणको भारीमा भेटिन्छ, प्रेमिकालाई महँगो सामान उपहार दिनेहरूको यहाँ जन्मदिने आमा च्यातेको सारीमा भेटिन्छ, जन्मदिने आमा च्यातेको सारीमा भेटिन्छ। अर्को मुक्तक, दिनेश विसी बिजौरा सात सुर्खेत हाल कुरुक्षेत्र भारत। जुधाऊ तिमी नजर जुधाऊ फरक पर्दैन, हेर म डुब्छु तिमी उदाऊ फरक पर्दैन, जुधाऊ तिमी नजर जुधाऊ फरक पर्दैन, हेर म डुब्छु तिमी उदाऊ फरक पर्दैन, मैले अचेल एक्लै जिउन सिकिसके प्रिया, अब तिमी आऊ या नआऊ फरक पर्दैन, अब तिमी आऊ या नआऊ फरक पर्दैन। अर्को मुक्तक अन्तिम हो यो साताको, धेरै साथीहरूलाई कसको पर्छ भन्ने लागिरहेको होला, अनि धेरैले मलाई गाली पनि गर्नुहुन्छ मुक्तक चाहिँ नछाम्दाखेरि। तपाईँले बहकिनी मनको पेजमा आज हेर्नुभयो भने एकजना साथीले त एकदमै त्यो अलि तल्लो स्तरमै झरेर गाली गर्नुभएको छ मलाई त्यहाँ। तैपनि यो स्वाभाविक हो भनेरै लिन्छु म चाहिँ, लिन चाहिँ यो माया हो, कहिले काहीँ माया अलिकति यो घृणामा पनि बदलिन सक्छ, एकै सिक्काका दुई पाटा जस्ता हुन्। यो साताको अन्तिम मुक्तक फेसबुकबाट लिएको छ मुक्तक मध्ये, रुद्र कडेल आदर्श हाल दक्षिण कोरिया अनि स्थायी ठेगाना राप्ती सात चितवन। यो धरती यो माटो छोडेरै जाने हो, पिज्जा बर्गर ढिँडो आटो छोडेरै जाने हो, यो धरती यो माटो छोडेरै जाने हो, पिज्जा बर्गर ढिँडो आटो छोडेरै जाने हो, तर पनि धनकै फुर्ती किन लाउँछ मान्छे, धन सम्पत्ति लुगा फाटो छोडेरै जाने हो, धन सम्पत्ति लुगा फाटो छोडेरै जाने हो। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, हेलो हजुर नमस्कार। नमस्ते, कहाँबाट को बोल्नु भयो? सुजाजी, अलि अन्त अन्ततिर छौँ, तपाईँको विचार के रहन्छ आजको विषयमा भन्नुहोस् न। म के भन्न चाहन्छु भने,
चाँचो प्रेम नगरेकाले जुन स्वार्थको लागि गरेको हुन्छन्, जुन स्वार्थ आफूले पुरा गरिसकेपछि जुन अनेक बहानाहरू बनाउँछन् कि यस्तो उस्तो भनेर, अनि त्यही भन्न चाहन्छु। भनेपछि बिचमा सकिने जति सम्बन्धहरू सबै स्वार्थ पुरा भएर मात्र सकेका हुन्छन्, बाध्यता त्यस्तो हुँदैन। जुन अर्काको इज्जतमा दाग लगाइसक्छन् अनि त्यसपछि उनीहरूले अनेक बहानाहरू बनाउन खोज्छन्, अनि अर्कालाई दोषी लगाएर, अनि समाजले चाहेन, घर परिवारले चाहेनन् भन्ने त्यस्तो बहानाहरू बनाउन खोज्छन्। तपाईँको विचार अलि अन्तमा भयो, अलिक बढी कुरा गर्न मन थियो, भ्यागेन। तपाईँको मुक्तक सुनाउनुहोस्। हजुर। कोपी लामै फुल थिएँ झर्ने बनायो, कोपी लामै फुल थिएँ झर्ने बनायो, धेरै बाँच्ने रहर थियो मर्ने बनायो, धेरै बाँच्ने रहर थियो मर्ने बनायो, संसारको चोखो माया दिएकी थिएँ, संसारको चोखो माया दिएकी थिएँ, आज आएर मेरो सिउँदो अर्कैले भर्ने बनायो, आज आएर मेरो सिउँदो अर्कैले भर्ने बनायो, कोपी लामै फुल थिएँ झर्ने बनायो, धेरै बाँच्ने रहर थियो मर्ने बनायो। कोपिलामै नफुलेर झर्नु नपरोस्, कोपिलामै नफुलेर झर्नु नपरोस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मर्नु नपरोस्, कोपिलामै नफुलेर झर्नु नपरोस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मर्नु नपरोस्, त्यो सिउँदो उसैले रङ्गाओस् जसलाई चाहनुहुन्छ, त्यो सिउँदो उसैले रङ्गाओस् जसलाई चाहनुहुन्छ, भएन चाहेको जस्तो भन्दै दुखेसो गर्नु नपरोस्, भएन चाहेको जस्तो भन्दै दुखेसो गर्नु नपरोस्। नमस्कार, छुट्टिन्छौँ। आजको विषयमा फेसबुकमा रमेश कुमार गुप्ताले नवलपरासीबाट लेख्नु भएको छ, हाम्रो समाजले खुल्ला रूपमा प्रेम गर्ने इजाजत नदिएकोले र त कायर बनाएको जस्तो लाग्छ, प्रेमले शक्ति र आँट दिन्छ तर समाजले दिँदैन। कुमार राणाले तनहुँबाट लेख्नु भएको छ, प्रेम गर्नु कुनै गल्ती होइन, समाज घर परिवारले प्रेम गर्नेहरूलाई राम्ररी बुझ्दैनन्, घर परिवारदेखि समाजका सबै मान्छेहरूले केटाकेटी दुवै पक्षको कमजोर आर्थिक स्तर जातीय विभेद शारीरिक बनोट देखाउँदै अनावश्यक गाली र व्यङ्ग्य गर्छन्, त्यसकारण समाजमा त्योभन्दा बढी बदनाम नहोस् भने आफ्नो इज्जत जोगाउन नचाहँदा नचाहँदै पनि प्रेम सम्बन्ध टुङ्ग्याएको हुनसक्छ। अमर पाण्डेले अर्घाखाँचीबाट लेख्नु भएको छ, सामाजिक बन्धनले प्रेमलाई हल्लाउन खोज्न सक्छ, पारिवारिक जिम्मेवारीले प्रेमको अस्तित्व मेटाउन खोज्न सक्छ भनेर म अघि भन्दै थिएँ, थोरै आफ्नो कुरा राख्छु। अन्तमा आइसकेका छौँ। अधिकांश प्रेम जोडीको उमेर हेर्ने हो भने उनीहरू वैचारिक रूपले बलियो भइसकेका हुँदैनन्। हाम्रो वरपर हेर्ने हो भने प्रेम गर्ने भनेको मन परेको मान्छेसँग बिहे गरेर जिन्दगी कटाउने हो भन्ने बुझाइ मात्रै हुन्छ, प्रेमको सामाजिक सम्बन्धबारे सोच्न सक्ने भइसकेका हुँदैनन् उनीहरू। प्रेमको जुन वैचारिक रूपमा बलियो अवस्था छ त्यतातिर सोच्न सक्ने भइसकेका हुँदैनन्। देखासेकी पनि हो अधिकांश त, चलचित्रहरूको देखासेकी, र म को व्यक्ति मेरो लागि महत्त्वपूर्ण छ, उसँगको विचार मसँग कतिको मिल्छ भन्ने कुरा त यो त ओझेलमा पर्छ। हामी विशेषतः रूप केन्द्रित भएर प्रेम गर्नेहरूको जगजगी छ अहिले त अझ, र कतिपय प्रेमहरू बिचमै छुट्टिनेको अर्को एउटा कारण के पनि हो जस्तो मलाई लाग्छ भने, अधिकांश प्रेम गर्नेहरू परनिर्भर हुन्छन् त्यो उमेरमा, र त आँट गर्न सक्दैनन् कि उसँग मैले यति बेला हामी परिवारको निर्णय विपरीत हामीले आफ्नो निर्णय लियौँ भने आगामी जिन्दगी कसरी चाहिँ हामी बिताउन सक्छौँ त भनेर आँट गर्न सक्दैनन्, किनकि परनिर्भर हुन्छन्, त्यो उमेरले पनि प्रभाव पार्छ, कम उमेर पनि हो। यी कुराहरू मैले आफ्नो कुरा पनि राखेँ, तपाईँको कुरा धेरै सुनाएँ, अब चाहिँ छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु। कतिले आज पहिलोपटक कार्यक्रम सुन्नुभयो होला, कतिले सुन्दै आइरहनु भएको होला, गर्मी बढ्दैछ है, गर्मी बढेसँगै अलिक गाह्रो भनी पनि सुन्नुभयो होला, कति साथीहरूले अनलाइनबाट पछि सुन्नुहुन्छ होला कार्यक्रम बहकिनी मन। सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्कबाट आउने गर्छ, देशभरिका 110 बढी रेडियोहरूबाट एकैसाथ, विभिन्न अनलाइनहरूबाट पनि। अन्तमा म उषा शेरचनको शब्द, रत्नबहादुरको सङ्गीत र दिलमाया खातीको स्वरमा रहेको खोलाको दुई किनार भयो भन्ने गीत छोड्दै, र यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट चाहिँ उझेर पर्छु। बाधा हुन्छ पिरतीमा अनि केही जङ्घार हुन्छ, अरू पनि थुप्रै थुप्रै अनगिन्ती दरार हुन्छ। बाधा हुन्छ पिरतीमा अनि केही जङ्घार हुन्छ, अरू पनि थुप्रै थुप्रै अनगिन्ती दरार हुन्छ। समाज पर्खाल बनिदिँदा यदि आँट हुन्न भने खोलो बक्छ बिचैबाट प्रेम दुई किनार हुन्छ।